हरिओ तत्स आज फेरि मेरा अति प्रातस्मरणीय कवि शिरोमणि लेखनाथ पौड्यालज्यूको कविता काल महिमा भन्ने शीर्षकबाट मलाई एकदमै यो कविताले मलाई एकदमै यसको सान्दर्भिकता ले एकदमै छोएको छ र त्यही कविता आज म वाचन गर्न गइरहेको छु हार्दिक नमन कवि शिरोमणि लेखनाथ जु। भाका भूल दया छे र ममता सन्तोष जान्दैन त्यो इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो थुप्रो माउदिनी मिठो र नमिठो रोजेर त्यो <coughs> खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर त्यो राजा रङ्क सबै समान औषका वैषम्य त्यो आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो लाखौँ औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो ब्याधा तुलले लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो आँसु दमा नुहाउँछ चिसो पानी रुचाउन्न त्यो सुखा जर जर अस्थि पञ्जर बिना बनाउन्न त्यो मैलो भस्मसी बाई अङ्गभरमा केही लगाउन्न त्यो हाहाकार मिठो अरु कुनै संगीत गाउन्न त्यो। जो जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चाउन्न त्यो थाल्यो च्वाम सबै चपाउन भने आहार पाउन्न त्यो जति मिल्छ उति उकल्दछ पनि केही पचाउन्न त्यो यही चालासित कल्पकल्प कल्प कहिल्यै खाइ अघाउन्न त्यो यो हाम्रो धर्मशास्त्रमा चाहिँ विश्लेषण गरी बमोजिम कालको स्वरूप उसको स्वभाव उसको चरित्र कस्तो हुन्छ भन्ने कविले आफ्नो उनको अनुभूतिलाई यो कविता मार्फत प्रष्ट पार्नुभएको छ म फेरि पनि हार्दिक आभार प्रकट गर्दै શ્રી કવિ શિરોમણી લેખનાથ પૌડલજ પ્રતિ હાર્દિક હાર્દિક નમન આભાર પ્રકટ કરુ